भन्ने कुरा थियो, त्यसैमा षड्यन्त्र छ भनेको थियौँ, त्यही षड्यन्त्र हुन्छ अर्कोतिरबाट पनि भनेर न सुटुक्क लानु पर्यो। तर त्यसरी हाम्रा खेलाडीहरू डराई डराई कुनै सामान चोरेर भागे जस्तो गरेर जाने होइन, शानका साथ जाने हो। आगामी दिन त्यसरी जान पाउनुपर्छ, त्यस्तो वातावरण मिल्नुपर्छ र सन्धि भएपछि हारे पनि जिते पनि ऊ त्यहाँ पुगुन् एकचोटि खेल्न पाउन् भन्ने भित्री इच्छा थियो, त्यो पुरा हुँदैछ र त्यसमाथि पनि साउथ अफ्रिकालाई हराउनु भनेको चाहिँ विश्व विजेता भइयो क्रिकेट, त्यति भयो विश्व विजेताले भएको मान्दा पनि फरक पर्दैन होइन। प्रतिजी जो 1500 अस्ट्रेलिया परेका थिए अब उनलाई चाहिँ अब उनको भिजा चाहिँ ट्राभलिङ भिजामा कन्भर्ट हो भन्ने कुरा छ, उनको आमाले एउटा गुनासो पोखेको भन्ने पनि छ, हुन त देशको छोरा सबैको छोरा हो भन्ने कुरा, उहाँको स्ट्याटस त्यति आपत्तिजनक भनिरहेछ एकदम राम्रो मेरो छोरालाई हटायो भन्ने हिसाबले मेरो छोराले किन खेल्नु पर्यो र सन्दीप पनि त हाम्रै छोरा हो, खेल चाहिँ नेपालले खेल्नु पर्यो, नेपालले जित्नु पर्यो भनेपछि त्यतिको आमाको हाई क्वालिटी बुवाको हाई क्वालिटी रहेछ र नि त्यति सुन्दर छोरा पनि रहेछ नि त, यो त हामी व्यक्तिगत कुरै छैन नि, एकदम बुझकारी मान्छे हो त्यसो भए हजुर, बुझकारी मान्छे हो एकदम बुझका समझदार बुझ्ने मुलुकलाई साँच्चीकै माया गर्ने र सन्दीपलाई पनि आफ्नै छोरो ठान्ने। तर सञ्चार माध्यममा त प्रतिजीले आफ्नो छोरालाई हटाएपछि रिस पोखिन प्रतिजीको आमाले भन्ने सञ्चार त्यसमा त्यो स्टार अलिकति बङ्गाएर समाचार लेख्यो, समाचार चाहिँ बरु अलिकति भयो।